त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अवैध सुन भित्राउने माध्यम बनाएका तस्करहरूको कनेक्सन भिआइपीहरूसँग भएको आकलन भइरहेको छ। हङकङको क्याथे पेसिफिक एयरलाइन्सबाट 100 किलो बढी सुन भित्रेपछि प्रमुख प्रतिपक्षी दलसहित सर्वसाधारणले सरकारको मिलेमत्तोमा सुन आएको भन्दै विरोध गरिरहेका छन्। सामानको जाँच मासमा खुकुलो बनाएका कारण सहजै सुन भित्रेको भन्दै गृहमन्त्रीको राजीनामा समेत माग भएको छ। भन्सारका कर्मचारीले पत्ता नलगाएको सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि भन्सारले विगतमा तस्करीलाई सघाएको हुन सक्ने आकलन सोझै पनि गर्न सकिने विषय हो। भन्सारले भने प्रविधिको कमजोरी भएको भन्दै पन्सिने बाटो खोजिरहेको छ, तर आफ्नो बचाउ गर्न भन्सारले दिएको जवाफ नौलो भने होइन। सवारी मार्ग हुँदै आउने सामग्रीमा भन्सारको संलग्नताका समाचारहरू विगतमा सार्वजनिक भइरहेको विषय हो। बाहिरबाट आउने र जाने सामानमा भन्सारले विगत देखिने साँठगाँठ गरेको हुँदा यसपटकको सुन ल्याउने गिरोहले भन्सार सरकारदेखि उच्च तहका व्यक्तिहरूलाई नै रिजाएर मात्र भन्सार कटेको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। भिआइपीहरूलाई नरिजाई यति ठुलो मात्रामा अवैध काम गर्ने आँट कसैमा नआउने उनीहरूको भनाइ छ। अनि चाहिँ यो कर्मचारीहरूलाई, वकिलहरूलाई, न्यायाधीशहरूलाई यो प्रभाव पार्छन् र त्यो प्रभाव पारेर प्रभाव कसरी पार्छन्? करप्सनका माध्यमबाट। यो इन्टरनेसनल ट्रेन हो, यो अर्गनाइज क्राइमले आफ्नो धन्दालाई सुचारू रूपमा सञ्चालन गर्नका लागि पैसा दिएर अथवा चाहिँ करप्सन ब्राइब गरेर यी पावर सेन्टरहरूलाई, राजनीतिक तहदेखि लिएर राजनीतिक कर्मचारी, पुलिस, न्यायाधीशहरूलाई चाहिँ यस्ता चाहिँ पावर सेन्टरहरूलाई उनीहरूले प्रभावमा पार्छन्। यो इन्टरनेसनल प्र्याक्टिस हो, यहाँ पनि नेपालमा पनि भइराखेको छ। यो चाहिँ सुन तस्करीमा संलग्न रेडी ट्रेड्सका संचालक सहित अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। तस्करीमा संलग्न रेडी ट्रेड्सले स्थापना भएको 6 महिना पनि नहुँदै 28 पटक सामान भित्राउँदा तस्करीका लागि नै कम्पनी खोलिएको भन्ने बुझ्न सकिन्छ। 2079 साल चैतमा स्थापना भएको कम्पनीका संचालक 21 वर्षीय दिलीप भुजेल रहेको खुलेपछि ठुलो कारोबारमा उनी नभई ठुला व्यक्तिले संरक्षण गरेको सोझै बुझ्न सकिने कुरा हो। अनुसन्धानका क्रममा जरासम्म पुग्न गहन अनुसन्धान आवश्यक पर्ने देखिएपछि राजस्व अनुसन्धान विभागले प्रहरीको समेत सहयोग मागेको छ। र तत्पश्चात एउटा निश्चित बिन्दुमा नेपाल प्रहरीको भूमिका आवश्यक देखियो र सक्रिय आवश्यकता र फ्रन्टलाइनमै देखिने सन्दर्भमा उहाँहरूको प्रयोग गरिएको हो। र हामी सुरुदेखि नै के कुरामा सुस्पष्ट छौँ भने नेपाल प्रहरी मात्रै होइन, यसमा राज्य र यस अन्तर्गतका सबै निकायहरू, सबै सङ्गठनहरू, सबै सरकारवालाहरूको सक्रिय भूमिकाका अतिरिक्त नागरिकहरूबाट प्राप्त हुने सूचनाहरू र विशेष र प्रेस जगतबाट प्राप्त हुने सूचनाहरू पनि महत्त्वपूर्ण हुने हुँदा यो अनुसन्धान गर्ने निकायको रूपमा हामी रहे पनि सहकार्य, समन्वय र साझेदारी यो अनुसन्धानमा सबै निकायहरूको जरुरी छ भन्ने कुरालाईमा हामी चाहिँ क्लियर छौँ। भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणको अनुसन्धानलाई हेर्दा प्रहरीले चाह्यो भने तस्करीको नाइकेसम्म पुग्न सक्ने निश्चित छ। अनुसन्धानलाई प्रभाव पार्ने गरी सरकारले हस्तक्षेप नगरे यो घटनामा संलग्न गिरोहको पर्दाफास हुने समय लाग्ने छैन। गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्पक्ष अनुसन्धान गर्ने भन्दै दिएको अभिव्यक्तिले प्रहरीलाई ढाडस पनि पुगेको छ। तर उच्च तहका विशिष्ट व्यक्तिहरूलाई रिजाएर अरबौँको सुन ल्याउने आँट गरेका तस्करीका नायकीले आफू बस्न सरकारको मन बहकाउने गरी पैसाको बिटो फालिदियो भने अनुसन्धान बिचैबाट टुङ्गिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।